मुच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। वैदिक दिव्य ज्ञान प्रतिष्ठान में सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै तत्त्वबोध नामक ग्रन्थ को आज को विषयलाई प्रस्तुत गरिन्छ। यो भन्दा पहिला पंचतत्व अर्थात पाँचवटा कोषका सम्बन्धमा बताइएको थियो, जसमा चाहिँ अन्नमय कोष, प्राणमय कोष, मनोमय कोष र विज्ञानमय कोष यी सम्बन्धमा बताइएको थियो। अब यहाँनिर बताइन्छ यो पंचकोष अर्थात अन्नमय कोष, प्राणमय कोष, मनोमय कोष, विज्ञानमय कोष र आनन्दमय कोष अन्तर्गत 24 तत्त्वहरू पर्दछन्। 24वटा तत्त्व पर्दछन्। यी 24 तत्त्वले बनेको छ यो सबै। अझ यी 24 तत्त्वका सम्बन्धमा यहाँनिर बताइन्छ। अतः चतुर्विंशति तत्त्वोत्पत्ति प्रकारम वक्ष्यामा 24 तत्त्वको उत्पत्तिका सम्बन्धमा बताइन्छ भनेर यहाँनिर ग्रन्थकारले बताउनुहुन्छ। अब यी 24 तत्त्व के हुन् त भन्दाखेरि 5वटा महाभूत छन्, पञ्चमहाभूत। 5वटा तत्त्व छँदैछन्। पृथ्वी छन्, अग्नि, वायु, जल, आकाश। यी 5वटा छन्। आकाश छ, यो प्रत्यक्ष अनुभव भइरहेको छ सबैलाई। आकाश छ, स्पेस छ भन्ने कुरो सबैलाई थाहा छ। त्यस पछाडि वायु माने हावा पनि छ। वायुलाई हावा भनिन्छ सामान्य भाषामा, तर शास्त्रको भाषामा वायु भनिन्छ। र वायु पनि छ, हावा पनि छ। यसै प्रकारले तेज पनि छ। अब तेज माने अग्नि, आगो, तातो पदार्थ, उष्ण तातो वस्तु, अग्नि जलाउने वस्तु। यसै प्रकारले तेज पनि छ, प्रकाश पनि छ, तातो पनि छ। आगोले दुईटै काम गर्दछ, उज्यालो पनि बनाउँदछ, पोल्दछ पनि, तातो पनि हुन्छ। जस्तै सूर्यलाई उज्यालो पनि बनाउँछन् घामले, तातो पनि हुन्छन् घाम। यसै प्रकारले तेज छ। अब आकाश, हावा, तेज तीनटा भए। अर्को छ पानी, जल। पानी पनि छँदैछ। यस्तै प्रकारले जलबाट पृथ्वी पनि छ। अब पृथ्वी माने धरती जो छ, पृथ्वी और यी पनि छन्। अब यी 5वटा प्रत्यक्ष रूपले यी 5 एलिमेन्ट, 5वटा महातत्त्वहरूले प्रत्यक्ष अनुभव भइरहेका छन्। प्रत्यक्ष रूपमा अनुभव हुँदैछ, सबैले एकदमै स्पष्ट रूपमा जानिरहेको छ। अब यी 5वटा तत्त्व भए। अब यस्तै प्रकारले 5वटा ज्ञानेन्द्रिय पनि छन्। अब यी 5वटा स्थूल तत्त्वद्वारा हाम्रो यो स्थूल शरीर बनेको छ, फिजिकल बडी बनेको छ, 5 एलिमेन्टद्वारा बनेको छ। अब यस्तै प्रकारले 5वटा ज्ञानेन्द्रिय पनि छन्। चक्षु छ, आँखा छन्, आँखाद्वारा रूपलाई जानिन्छ, कानबाट शब्दलाई जानिन्छ, नाकबाट घ्राणबाट गन्धलाई जानिन्छ, छालाबाट चिसो तातो जानिन्छ, जिब्रोबाट तितो पिरो अमिलो इत्यादि रसलाई जानिन्छ। त्यस कारणले गर्दा यी 5वटा ज्ञानेन्द्रिय पनि छन्, जसमा चाहिँ श्रोत्र माने कान, चक्षु माने आँखो, त्वक माने छाला, जिह्व माने जिब्रो र घ्राण माने नाक। यी 5वटा ज्ञानेन्द्रिय पनि छन्। यी 5वटाबाट हामीले 5वटा विषयको ज्ञान गर्दछौँ। यो पनि प्रत्यक्ष अनुभव छ सबैलाई। आँखाबाट रूपको ज्ञान भइरहेको छ, कलर कसो छ, रातो, कालो, पहेँलो, हरियो जानिरहेको छ। त्यस्तै प्रकारले चक्षु स्रोत्रबाट शब्दलाई जानिरहेको छ, कस्तो बोल्दैछ, के बोल्दैछ, के सुनिँदैछ त्यो पनि थाहा भइरहेको छ। त्वक छालाबाट चिसो तातो जानिरहेको छ, जिब्रोबाट तितो पिरो अमिलो जानिरहेको छ, घ्राणबाट अर्थात् नाकबाट गन्धलाई जानिरहेको छ, सुगन्ध दुर्गन्ध सबैलाई जानिरहेको छ, सेन्ट। यसै प्रकारले अब यहाँनिर अब 5वटा महाभूत, 5 एलिमेन्ट र 5वटा ज्ञानेन्द्रिय गर्दा 10वटा भए। यसै गरी अब अर्को छ 5वटा कर्मेन्द्रिय छन्। 5वटा कर्मेन्द्रिय मध्ये अब बोलिरहेको छ, बोल्नु पनि कर्म हो, बोल्नु पनि काम गर्ने एउटा कर्मै हो। यसै प्रकारले अब बोल्ने काम गरिँदैछ। हो त्यो अर्को छ हात। अब हातले पनि काम गर्छन्, हात पनि अर्को कर्मेन्द्रिय हो। यसै प्रकारले पाउ खुट्टाले हिँड्ने काम गरिँदैछ। त्यस्तै प्रकारले उपस्थले
मलमूत्र त्याग गर्ने, आनन्दको सेवन गर्ने र वायुद्वारा मल त्याग गर्ने काम पनि भइरहेको छ। त्यस कारणले गर्दाखेरि यस्ता प्रकारले 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, 10वटा भए, पञ्चमहाभूत गर्दा 15वटा भए। अब यसै गरी अब 5वटा प्राण पनि छन्। अब यसमा हिजो बताइयो प्राणमा एक कोषमा 5वटा प्राण पर्दछन्। हृदयमा प्राण, गुदामा अपान, त्यहाँदेखि नाभिमा नाइटोमा समान, घाँटीमा उदन, चारा शरीरमा बिहान। यस्तो प्रकारले एउटै प्राण 5 भागमा विभाजन भएको छ। जुन चाहिँ सास फेर्दैछ हामीले जो ब्रेथ छ त्यो पनि 5वटा भागमा बाँडेको छ। 5वटा प्राण छन्। र यस्तो प्रकारले अब 5वटा महाभूत, 5 एलिमेन्ट, 5 सेन्स अर्गन्स, 5 सेन्स अर्गन्स अफ एक्सन, त्यहाँदेखि लिँदै 5वटा प्राण गर्दाखेरि 5 चौको 20 भए। 5वटा स्थूल तत्त्व भए, 5वटा कर्मेन्द्रिय, 5 कर्मेन्द्रिय, 5 प्राण गर्दा 20वटा भए। यसै प्रकारले अब अर्को के छ त भन्दाखेरि मन, मनुष्यको मन पनि छ, बुद्धि छ, चित्त छ र अहंकार। यी 4वटा जोड्दाखेरि 24 तत्त्व भए। यी 24वटा तत्त्वले हाम्रो जीवन सम्पादन हुँदैछ, हाम्रो लाइफ चल्दैछ, अपरेट हुँदैछ। यसमा यी 24वटा तत्त्व मिलेर हाम्रो लाइफ चल्दैछ। तर यो विषयमा मान्छेले जानेकै हुँदैन। अब यसमा स्टडी गरेकै छैन। अब यी 24वटा तत्त्वद्वारा हाम्रो लाइफ चाहिँ चल्दैछ। अब यी 24वटा तत्त्वमा पनि त पावर चाहियो नि त। हिजो बताइयो कम्प्युटरमा हार्डवेयर पनि चाहिन्छ, सफ्टवेयर पनि चाहिन्छ, तर पावर छैन भने त हुँदैन। यसै प्रकारले अब यी 24वटा तत्त्व के हुन्छ भन्दा हार्डवेयर र सफ्टवेयर भयो। यिनीहरू सबै यी 24वटा जो तत्त्व छन् यिनीहरू हार्डवेयर र सफ्टवेयर भए। स्थूल शरीर हार्डवेयर भयो, सूक्ष्म शरीर सफ्टवेयर भयो। यी सबै मिलाएर स्थूल सूक्ष्म शरीर मिलाएर 24वटा पुग्यो। यी सबै अब ब्याट्री त चाहियो नि त, पावर चाहियो ब्याट्रीमा। यिनीहरूलाई चलाउने, सबैलाई एक्टिभ गर्ने, नत्र पावर बिना त चल्दैन। अब हो त पावर के हो त भन्दा सेल्फ कन्सियसनेस, आत्म चैतन्य। यस्तो प्रकारले जान्नु पर्दछ। यी 24वटा तत्त्व त छँदैछन्। अब 5वटा तत्त्वले बनेको स्थूल शरीर, स्थूल जगत एउटा हार्डवेयर जस्तो मानिलिउँ। त्यहाँदेखि अब यसमा सूक्ष्म शरीर जो छ सफ्टवेयर भयो। यिनीहरू सबै अब यसमा पावर पनि चाहियो। पावर छैन भनेदेखि त चल्दैन नि यिनीहरू केही पनि। शरीर पनि चल्दैन, आँखाले पनि देख्दैन। मुर्दामा सबै हुन्छ, मुर्दाको शरीर पनि हुन्छ, लडिरहेको हुन्छ। आँखा हुन्छन्, देख्दैन, कान पनि हुन्छ, सुन्दैन। पाउ हुन्छन्, मुर्दाका खुट्टा पनि हुन्छन्, हिँड्दैन। हात हुन्छन्, केही लेनदेन काम गर्दैन। मुर्दा भयो, एकदम डेड बडी भयो, लडेको हुन्छ, लगेर आगो लगाइदिन्छन्, पोल्दैन। एक मुठी खरानी हुन्छ, बगाइदिन्छन्, सक्यो, जीवन लीला समाप्त। सारा जीवन त्यही शरीरका लागि ढाँटो चोरो अनेक प्रकारका काम गर, तर अन्तिममा गएर त्यसलाई सेलाइदिए, विसर्जन गरिदिए, सक्यो, कहानी खत्म जीवनको। यस प्रकारले 24वटा तत्त्वद्वारा हाम्रो जीवन सम्पादन हुन्छ। यी 24वटा तत्त्वबाट हाम्रो जीवन निर्माण भएको छ। यस्तो जान्नुपर्दछ। यी 24वटा तत्त्वहरू कस्ता प्रकारले उत्पन्न भए, कसरी उत्पत्ति भयो, यिनीहरू कसरी बनिए, यी 24वटा तत्त्व कहाँबाट बन्ने, कसले बनायो, कसरी बनियो भन्ने सम्बन्धमा यहाँ बताइन्छ। अब यी 24वटा तत्त्वहरू कसरी बन्ने, कहाँबाट बनिए, कसले बनायो, कुन प्रकारले बनियो भन्ने कुरो यहाँनिर बताइन्छ। किनभने कुनै पनि चिज नबनाइकन त हुँदैन। आफै त केही पनि हुँदैन, बनाउने हुनु पर्यो कोही, र बनिनु पर्यो। कस्ता प्रकारले बनिएको छ हो यो पनि जान्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अब यी 24 तत्त्व कसरी उत्पत्ति भए, कसरी बन्ने, कहाँबाट बन्ने भन्ने सम्बन्धमा यहाँ स्पष्ट रूपले बताइन्छ। ब्रह्मण तमोगुण प्रधान मायोपहित आकाश सम्भूत आकाश वायुर वायु तेज तेजस आपोद्य पृथ्वी। अब सर्वप्रथम यहाँ बताइँदैछ 5वटा तत्त्व, 5 एलिमेन्ट कसरी बन्ने, कहाँबाट उत्पत्ति भए 5 एलिमेन्ट, यिनीहरू 5वटा तत्त्व। आकाश जल तेज वायु पृथ्वी, यिनीहरू 5वटा तत्त्व कसरी उत्पत्ति भयो त भनेर यहाँ बताउनुहुन्छ। ब्रह्म तत्त्व, परम ब्रह्म परमात्मा तत्त्व,
परमब्रह्म परमात्माको शक्ति छ एउटा, त्यो शक्तिलाई भनिन्छ माया। हर चिजमा एउटा शक्ति विद्यमान हुन्छ, एउटा शक्ति हुन्छ, एउटा पावर हुन्छ। जस्तो प्रकारले आगोमा जलाउने शक्ति छ, पानीमा बगाउने भिजाउने शक्ति छ, यहीँबाट विद्युत बिजुली पनि उत्पन्न हुन्छ, पावर त्यसैबाट निस्किन्छ। यसै प्रकारले हावामा शक्ति छ, अब उडाउने शक्ति छ, हावामा यस्तो शक्ति छ, पृथ्वीमा धारण गर्ने शक्ति छ। यसै प्रकारले कुनै पनि वस्तुमा एउटा शक्ति हुन्छ, एउटा पावर हुन्छ त्यसमा। भने ब्रह्म तत्व परम ब्रह्म परमात्माको जो शक्ति छ, डिवाइन पावर अफ सुप्रिम गॉड, परम ब्रह्म परमात्माको दिव्य शक्ति, त्यसलाई भनिन्छ माया। परम ब्रह्म परमात्माको दिव्य शक्तिलाई माया भनिन्छ, डिवाइन पावर अफ सुप्रिम गॉड। परम ब्रह्म परमात्माको दिव्य शक्ति जो छ त्यसलाई माया भनिन्छ, माया। अब त्यो माया कस्तो छ त भन्दा तीनटा गुण छन् त्यो मायामा, सत्वगुण, रजगुण, तमोगुण, जसलाई चाहिँ आजका भाषामा न्यूट्रन, इलेक्ट्रोन र प्रोटोन भनिन्छ। यस्तै प्रकारले तीनटा गुण छन् त्यो मायामा, सत्व, रज, तमोगुण, जसलाई न्यूट्रन, इलेक्ट्रोन र प्रोटोन भन्छ। यस्तो प्रकारले बताउँदछ। यस्तो प्रकारको अत्यन्त सूक्ष्म, अत्याधिक एकदमै सूक्ष्म हुन्छ र यस्तो प्रकारले त्यो सूक्ष्म भनेको अत्यन्त सफ्टल, एक्सट्रिमली सफ्टल हुन्छ त्यसले। यस्तो प्रकारले यहाँनिर जान्नु पर्दछ। अब यो परम ब्रह्म परमात्माको दिव्य शक्ति छ माया हो। त्यो माया शक्ति तीनटा गुण छन्, त्यसमा तीनटा गुण लेख्दैछ, जसलाई सत्वगुण, रजगुण र तमोगुण भनिन्छ। त्यो सत्वगुण, रजगुण, तमोगुण छन् त्यो मायामा। त्यो त्रिगुण माया छ माया। त्रिगुण माया भनेपछि जस्तो प्रकारले सूर्य प्रकाशमा आएछ भने घाम लागेपछि उज्यालो भइहाल्छ, प्रकाश भइहाल्छ। त्यसै प्रकारले जहाँनिर आगो छ त्यहाँ तातो भइहाल्छ। त्यसै प्रकारले माया पनि त्रिगुण माया छ, तीनटा गुण छन् माया। अब हो त तीनटा गुण जुन चाहिँ मायाका छन्, त्यस्तो तमोगुण जो छ, तमोगुण उपयुक्त जो चैतन्य छ, त्यसबाट आकाश उत्पत्ति भयो। सत्व, रज, तम तीनटा गुण छन् मायाका। त्यो तमोगुण युक्त जो चैतन्य छ, कन्सियसनेस जो छ, त्यसबाट चाहिँ आकाश उत्पत्ति भयो। आकाश स्पेस जो छ, यो आकाश त्यसबाट उत्पत्ति भयो, त्यसमा फेल हुँदैछ आकाश। यसै प्रकारले अगाडि बताउनुहुन्छ, आकाशत वायु, आकाशबाट वायु उत्पन्न भयो, हावा उत्पन्न भयो। जो आकाश छ नि त्यसबाट हावा उत्पन्न हुन्छ। आकाशमा सर्वत्र हावै हावा छ, प्र्याक्टिकल रूपमा देख्न सकिन्छ, जान्न सकिन्छ। यसै प्रकारले वायु तेज, वायु माने हावादेखि तेज उत्पन्न भयो, तेज। प्र्याक्टिकल रूपमा नि त्यो देख्न सकिन्छ। जहाँनिर हावा लाग्छ, हावा लागेपछि दुईटा रुख रगडियो भने त्यहाँ अग्नि उत्पन्न हुन्छ, आगो उत्पन्न हुन्छ। आगो बाल्दाखेरि हावा लाउनु पर्छ, जति फुकिन्छ त्यति दन्किन्छ आगो। यो प्र्याक्टिकल रूपमा नै देख्न सकिन्छ। त्यस कारणले गर्दाखेरि जहाँनिर हावा चल्दछ त्यहाँ तेज तेज उत्पत्ति भयो। अब गिलो कपडा, एकदमै भिजेको कपडा लगाएर बाहिर सुकाइदियो, हावा लागेका ठाउँमा एकछिनमा सुकाइदिन्छ। त्यस्तै प्रकारले वायुबाट तेज उत्पत्ति भयो, तेज अग्नि। तेज माने अग्नि, आगो। सामान्य भाषामा भन्नु पर्दाखेरि तेजबाट उत्पत्ति भयो। वायु माने हावाबाट आगो उत्पत्ति भयो, अग्नि उत्पत्ति भयो, तेज उत्पत्ति भयो। त्यसै प्रकारले अब तेजस आप, र तेजबाट आप माने जल उत्पत्ति भयो, पानी। जो तेज छ नि, तेज अग्नि तत्व, अग्नि, त्यसबाट पानी उत्पत्ति भयो। त्यस कारणले गर्दाखेरि जहाँ गर्मी हुन्छ पसिना छुट्छन्, तातो हुने बित्तिकै पसिना छुट्छन्। जहाँ गर्मी छ पसिना उत्पन्न हुन्छ, अलिकति तातो भएपछि निस्किहाल्छ। त्यसबाट जल उत्पत्ति भयो। त्यो गर्मी क्या हो? तेज हो। जो गर्मी हुन्छ नि त्यो गर्मी तेज हो। जहाँ गर्मी हुन्छ त्यहाँ पसिना उत्पन्न हुन्छ, पसिना छुट्छन्। यो प्र्याक्टिकल रूपमा पनि देख्न सकिन्छ। त्यसै प्रकारले सृष्टि क्रममा पनि
उत्पत्ति क्रममा पनि तेजबाट जल उत्पत्ति भयो र अद्भ्या पृथ्वी माने जलबाट पृथ्वी उत्पन्न भएन। पृथ्वी जो पानी छ त्यसमा पृथ्वी छ। त्यस्तै प्रकारले आज हेर्दाखेरि पनि पृथ्वी केमा छ त भन्दा पानीमा। प्रजाधारामा धरणी फणिसम, अर्थात प्रजा जो सम्पूर्ण प्रजाहरू जो छ, रुख वृक्ष लता वृक्ष सबै प्राणीहरू पशु पक्षी मनुष्य सबै पृथ्वीमा छन्। पृथ्वी केमा छ? पानीमा छ। पृथ्वी पानीमा अडिएको छ। पानी र पृथ्वी सँगै मिलेर बसेका छन्। यस प्रकारले 5वटा तत्त्व उत्पन्न भए। सर्वप्रथम आकाश उत्पत्ति भयो। परम ब्रह्म परमात्माको दिव्य माया शक्तिबाट त्यसको जो तमोगुण अंश छ, त्यो तमोगुणमा युक्त जो रिफ्लेक्टिभ जो चैतन्य छ, माने तमोगुण युक्त जो चैतन्य छ, कन्सियसनेस जो छ, त्यसबाट आकाश उत्पत्ति भयो। आकाशबाट हावा उत्पत्ति भयो, वायु उत्पत्ति भयो। वायु माने हावाबाट तेज उत्पन्न भयो, अग्नि उत्पन्न भयो। अग्निबाट जल उत्पन्न भयो, जलबाट पृथ्वी उत्पन्न भयो। यस प्रकारले जान्नु पर्दछ। अब यो कसरी वास्तवमा उत्पन्न भएको यो फिल मात्रै हुँदैछ भन्दा वास्तवमा यो फिल मात्रै हुँदैछ। जस्तो प्रकारले डोरीमा सर्प फिल हुन्छ नि, सर्प जस्तो प्रतीत हुन्छ डोरीमा। डोरी छ, टाढाबाट हेर्दा साँझ परेका बेला हेर्दा सर्प जस्तो देखियो। त्यस कारण यदि डोरीमा सर्पको प्रतीति हुन्छ। सर्प देखिन्छ, ए सर्प सर्प भनेर डन्ठी लिएर गयो हिर्काउनका लागि, लाइट लगाएर हेर्दा त्यो त सर्प छैन, डोरी छ, त्यहाँ भ्रम भयो। त्यस्तै प्रकारले यो सारा यो 5वटा तत्त्व पनि वास्तवमा मायामा भ्रम भएको मात्रै हो। एक अद्वितीय ब्रह्म तत्त्वमा, एक परमात्मामा, एक ब्रह्म तत्त्वमा, एक आत्म तत्त्वमा यो जगत फिल हुँदैछ। डोरीमा सर्पको प्रतीति भयो जस्तो प्रतीत हुँदैछ, अनुभव हुँदैछ। वास्तवमा यो संसारको कुनै सत्ता छैन, मायाको सत्ता छैन। त्यस कारणले गर्दा यो सारा संसार के हो त भन्दाखेरि अज्ञानको परिणाम, मायाको विवर्त। अर्थात् मायाको परिणाम ब्रह्मको विवर्त। मायाको परिणाम, अज्ञानको परिणाम, ब्रह्म तत्त्वको विवर्त। अब यो अस्ति पनि बताएको थिएँ, यसमा एउटा इक्जाम्पल दिन्छु, उदाहरण। जस्ता प्रकारले बाटोमा गइँदैछ, जाँदाखेरि साँझ परेका सन्ध्याकालमा डोरीमा सर्प देखियो। त्यो सर्प देखिँदैछ भने यो डोरी हो भन्ने ज्ञान हुँदैन, सर्पै हो जस्तो लाग्दैन। डोरीमा सर्प देखेका बेलामा यो डोरी हो भन्ने ज्ञान हुँदैन, डोरी भन्ने जानिँदैन, सर्पै हो भने जस्तो लाग्छ त्यहाँ। तर त्यहाँ सर्प छँदै छैन, डोरी मात्रै छ। अब कारण के भयो त्यो भन्दा अज्ञान। डोरीको अज्ञानले गर्दा, डोरीलाई नजान्नका कारणले गर्दा त्यो डोरीमा सर्पको प्रतीति भयो, सर्प फिल भयो। अब यसमा के छ त भन्दाखेरि त्यो डोरीको अज्ञानको परिणाम हो। अज्ञानको परिणाम हो सर्प। डोरी सम्बन्धी जो अज्ञान छ त्यो अज्ञानको परिणाम हो सर्प। डोरीको विवर्त अज्ञानका कारणले गर्दा सर्प देखिँदैछ केमा भन्दा डोरीमा। त्यस कारणले गर्दाखेरि अज्ञानको परिणाम हो सर्प। डोरीमा जो सर्पको प्रतीति हुँदैछ त्यो अज्ञानको परिणाम। अब केमा प्रतीति हुँदैछ भन्दा डोरीमा। त्यस कारणले गर्दा डोरीको विवर्त। त्यस कारणले गर्दा मानिने अर्को इक्जाम्पलले, अर्को उदाहरणद्वारा बुझौँ। पित्तलमा सुनको प्रतीति भयो, सुन जस्तो लाग्यो भने पित्तल छ छन चाहिँ, हेर्दाखेरि सुन जस्तो पहेँलो छ। अब परबाट हेर्दाखेरि सुन जस्तो लाग्यो, किन त भन्दा त्यो पित्तलको ज्ञान भएन पहिले, यो पित्तल हो भन्ने जानेको छैन, थाहा छैन। त्यस कारणले गर्दाखेरि सुन मानियो। तर पछाडि गएर विचार गर्दाखेरि त्यो त सुन होइन रहेछ, पित्तल रहेछ भन्ने ज्ञान भयो। त्यहाँ त सुन त छँदै छैन, पित्तल छ। अब त्यहाँ पित्तलको अज्ञानको परिणाम हो सुन। र अब केमा त्यो देखिँदैछ, केलाई बाँधिँदैछ सुन भन्दा पित्तललाई। त्यस कारणले चाहिँ पित्तलको विवर्त। यस्तै प्रकारले अर्को पनि इक्जाम्पल, बाटोमा गइँदैछ, जाँदाखेरि कालो भुत जस्तो देखियो।
हात्ती जस्तो देखियो, हात्ती कालो कालो ठुलो छ, लु यहाँ चाहिँ हात्ती रहेछ भनेर यस्तो प्रकारले अब सबै चारैतिरबाट केही ढुङ्गामुढा गर्न थाल्यो, अँध्यारो छ। तर कुनै एकजना सज्जन व्यक्तिले आएर टर्च लगाएर हेर्दाखेरि त्यहाँ त ढुङ्गो छ कालो ठुलो। अब त्यहाँ के भयो त भन्दाखेरि त्यहाँ ढुङ्गो हो भनेर जानिएन, पहिले हात्ती जस्तो लाग्यो त्यहाँ हात्ती रहेछ भनेर, तर त्यहाँ हात्ती छँदै थिएन, ढुङ्गो थियो। त्यो ढुङ्गाको अज्ञानले गर्दा हात्ती प्रतीति भयो, हात्तीको फिल भयो त्यहाँ। भने के हो त भन्दाखेरि त्यो हात्ती चाहिँ त्यहाँ छँदै छैन, तर त्यो के हो अज्ञानको परिणाम। अब केमा देखियो हात्ती भन्दा ढुङ्गा, ढुङ्गाको विवरता। यस्ता प्रकारले जान्नु पर्दछ परिणाम र विवरता। यस्तै प्रकारले यो सारा संसार पनि एक ब्रह्म तत्त्वमा प्रतीत हुँदैछ। केले गर्दा होइन, मायाले गर्दा। माया अविद्याले गर्दा, अज्ञानले गर्दा एकै ब्रह्म तत्त्वमा यो जगत फिल हुँदैछ, संसार फिल हुँदैछ, संसारको रियलाइज हुँदैछ। तर यो सबै के हो त मायाको परिणाम, ब्रह्म तत्त्वको विवर्तन। अज्ञानले गर्दा सारा संसार प्रतीत हुँदैछ, फिल हुँदैछ। केमा फिल हुँदैछ भन्दा ब्रह्म तत्त्वमा, एक अद्वितीय ब्रह्म तत्त्वमा, आत्मा तत्त्वमा फिल हुँदैछ सारा संसार। त्यस कारणले गर्दा यो सारा विश्व ब्रह्माण्ड के हो त भन्दा अज्ञानको मायाको परिणाम, ब्रह्म तत्त्वको विवरत। यस्ता प्रकारले जान्नु पर्दछ। अब यसलाई बुझ्दै लैजाउँ न। पहिले नयाँ सुन्नेलाई कठिन पर्छ, तर एक दुईपल्ट सुन्दै सुन्दै गएपछि, बुझ्दै गएपछि बुझिन्छ। कुनै कठिन कुरा होइन, हरेक छानु पर्दैन। अब यसमा अगाडि बढिन्छ। एतेषां पञ्चतत्त्वानां मध्ये आकाशस्य सात्विकं च श्रोत्रेन्द्रियं सम्भूतम्। अब यो जुन चाहिँ कारणमा गुण छ त्यो कार्यमा पनि आउँछ, यो बुझ्नु पर्दछ। कारणमा जुन गुण छ कार्यमा पनि आउँछ। अब रातो धागोको स्वेटर बन्यो भने स्वेटर पनि रातै हुन्छ। स्वेटर भयो कार्य, त्यो रातो धागो भयो कारण। रातो माटोको घडा बनाइयो, लोटा बनाइयो भने देखेन, माटो रातो हुनाले गर्दा त्यसबाट बनेको लोटा पनि रातै हुन्छ। काली माटीको लोटा बनाइयो, मूर्ति बनाइयो भने त्यो माटो काली हुनाले गर्दाखेरि त्यसबाट बनेको मूर्ति पनि कालै हुन्छ। अझ मूर्ति के हो? कार्य। माटो हो कारण, धागो हो कारण, स्वेटर हो कार्य। उनीको धागो त टोपी बनायो, रातो उनीको धागोको टोपी कसो हुन्छ? टोपी पनि रातै हुन्छ। अब त्यो धागो के हो? कारण। त्यसबाट बन्नेको जो टोपी छ त्यो हो कार्य। त्यसै प्रकारले कार्य र कारण बुझ्नु पर्दछ। सुनको औँठी बनाइयो, सुन कसो छ? पहेँलो हो। त सुनको पहेँलो सुनको औँठी बनाउँदा औँठी कसो भयो? पहेँलै भयो, सुनै हो त्यो। यस्तो प्रकारले कार्य र कारण बुझ्नुपर्छ। सुन भयो कारण, औँठी हो कार्य, धागो हो कारण, टोपी हो कार्य, माटो हो कारण, त्यो माटोबाट बनेको मूर्ति हो कार्य। सङ्गमरमरको स्टोनको मूर्ति बनाइयो भने स्टोन हो कारण, त्यो मूर्ति हो कार्य। त्यो कार्य र कारणमा कुनै भेद छैन, एउटै हो। कुनै भेद छैन, भिन्न भिन्न छैन त्यसमा। अब काली माटीको मूर्ति बनाउँदा कालै हुन्छ, रातो माटोको बनाउँदा रातै हुन्छ। कालो धागोको स्वेटर बनाउँदा कालै हुन्छ स्वेटर पनि, रातो धागोको बनाउँदा रातै हुन्छ। जस्तो कारणमा जो गुण छ कार्यमा त्यही देखिन्छ। अब यहाँनिर के छ त भन्दा माया तिनवटा गुणयुक्त छ। जो माया शक्ति छ, परम ब्रह्म परमात्माको दिव्य शक्ति, डिभाइन पावर अफ सुप्रिम गॉड, परम ब्रह्म परमात्माको जो दिव्य शक्ति छ त्यसलाई माया भनिन्छ। मायामा तिनवटा गुण छन्, सत्वगुण, रजोगुण र तमोगुण। त्यो मायाबाट उत्पन्न भएको जो आकाश, वायु, तेज, जल र पृथ्वी जो बताइयो अहिले यहाँ होइन, त्यो मायाको तमोगुण अंशबाट, तमोगुण उपयुक्त चैतन्यबाट चाहिँ आकाश उत्पन्न भयो, आकाशबाट वायु उत्पन्न भयो, वायुबाट तेज, तेजबाट जल, जलबाट पृथ्वी उत्पत्ति भयो भनेर बताइयो। अब त्यो उत्पत्ति हुँदाखेरि जो कारणमा जुन गुण छ त्यो कार्यमा पनि आउँछ। अब त्यो माया छ त्रिगुणमय। त्यो मायाबाट उत्पन्न भएको तमोगुणयुक्त, मायाबाट उत्पन्न भएको जुन चाहिँ आकाश छ त्यो आकाश पनि तिनवटा गुणयुक्त छ, सत्व रज तम गुणयुक्त छ। वायु पनि तिनवटा गुण छन्,
अब आकाश छ, आकाशबाट उत्पत्ति भएको वायु जो छ त्यो पनि 3 गुणयुक्त छ। त्यो वायु 3 गुणयुक्त छ भने त्यो वायुबाट उत्पत्ति भएको तेज पनि 3 गुणयुक्त छ। अब तेज 3 गुणयुक्त छ भने तेजबाट उत्पन्न भएको जल पनि 3 गुणयुक्त छ। सत्तर गुण त्यसमा पनि छन्। यसै प्रकारले जल त्रिगुणमय छ, 17 गुणयुक्त छ भने त्यसबाट उत्पत्ति भएको पृथ्वी पनि 3 गुणले युक्त छ। 17 गुण त्यसमा पनि छ। त्यो पृथ्वीबाट उत्पन्न भएका अन्न औषधि शरीर इत्यादि जति पनि छन् यिनीहरू सबै पनि 3 गुणले युक्त छन्। 17 गुण यिनीहरूमा पनि छँदैछन्। त्यसै कारणले गर्दा यहाँ बताउनुहुन्छ एतेषां पञ्चतत्त्वानां मध्य आकाशस्य सात्विक अंश श्रोत्रेन्द्रियं सम्भूतम। त्यो आकाशमा जो 3 गुण छन् 17 त्यसको सात्विक अंशबाट श्रोत्रेन्द्रिय उत्पत्ति भयो। श्रोत्रेन्द्रिय जो छ नि सुन्ने शक्ति, कानमा जो सुन्ने शक्ति छ त्यसलाई श्रोत्रेन्द्रिय भनिन्छ। सेन्स अर्गन्स हो त्यो उत्पत्ति भयो। त्यो निस्क्यो त्यहाँबाट, त्यसको उत्पत्ति भयो। त्यसै प्रकारले वायुको सात्विक अंशबाट त्वगेन्द्रिय उत्पत्ति भयो, उत्पन्न भयो। वायु जो छ त्यो वायुको सात्विक अंश जो छ त्यो वायुको सात्विक अंशबाट सत्वगुणबाट त्वगेन्द्रिय उत्पन्न भयो। त्यसै प्रकारले अग्नि सात्विक अंश चक्षुरेन्द्रियम। त्यसै प्रकारले अग्निको सात्विक अंशबाट चक्षुरेन्द्रिय उत्पत्ति भयो। त्यसै प्रकारले जलको सात्विक अंशबाट रसेन्द्रिय उत्पन्न भयो। त्यसै गरी पृथ्वीको सात्विक अंशबाट घ्राणेन्द्रियम सम्भूतम, घ्राणेन्द्रिय उत्पन्न भयो। एतेषां पञ्चतत्त्वानां समष्टि सात्विक अंश अन्तःकरण सम्भूतम। अब यस्तै प्रकारले यी 5वटा तत्त्व छन्। सात्विक अंश 5वटाको सात्विक अंशबाट 5वटा ज्ञानेन्द्रिय उत्पत्ति भयो। 5वटा जो पञ्चमहाभूत छन्, सूक्ष्म पञ्चमहाभूत, त्यो सूक्ष्म पञ्चमहाभूतबाट सब्टल 5 एलिमेन्ट, सब्टल 5 एलिमेन्ट जो छन् हो त्यो सब्टल 5 एलिमेन्टको सात्विक अंशबाट चाहिँ यी 5वटा ज्ञानेन्द्रिय उत्पन्न भयो। चक्षुन्द्रिय, श्रोत्रेन्द्रिय, घ्राणेन्द्रिय, त्वगेन्द्रिय, रसेन्द्रिय, यिनीहरू 5वटा इन्द्रिय 5 सेन्स अर्गन उत्पन्न भयो सात्विक अंशबाट। अब यिनीहरूको सबैको सात्विक अंशबाट अर्थात् यो जो सब्टल 5 एलिमेन्ट जो छन् सूक्ष्म पञ्चमहाभूत तिनीहरूको सात्विक अंश जो चाहिँ समष्टि माने सबै कलेक्टिभ त्यो सात्विक अंशबाट अन्तःकरण उत्पन्न भयो। अन्तःकरण माने मन, बुद्धि, चित्त र अहंकार यिनीहरू उत्पन्न भयो एउटा सात्विक अंशबाट। तच्च वृत्ति वेदान मनोबुद्धि अहंकार चित्तानि चतुर्धा। अन्तःकरण त एउटै हो, अन्तःकरण एउटै हो। अन्तःकरण माने इनर इन्स्ट्रुमेन्ट हो, त्यो एउटै छ। तर वृत्ति भेदले 4वटा छन्। वृत्ति भेदले गर्दा यी 4वटा छन्। के छन् त भन्दा मन, बुद्धि, चित्त, अहंकार। मन छ, एउटा अर्को छ बुद्धि, अर्को छ चित्त, अर्को छ अहंकार। यस्तै प्रकारले 4वटा छन् अन्तःकरण, मन, बुद्धि, चित्त, अहंकार। यी 4वटा त्यो सब्टल 5 एलिमेन्टको कलेक्टिभ सत्वगुणबाट सात्विक अंशबाट चाहिँ मन, बुद्धि, चित्त, अहंकार उत्पन्न भयो। यस्तै प्रकारले जान्नु पर्दछ। अब त्यो मन, बुद्धि, चित्त, अहंकार भनेको के हो त भन्ने यहाँ बताउनुहुन्छ। संकल्प विकल्पात्मकम मन। संकल्प गर्न माने इच्छा गर्न। काम, क्रोध, लोभ, मोह, अहंकार यिनीहरू बताएको थिएन। त्यो काम, क्रोध, लोभ यिनीहरू सबैको आश्रय हो मन। मनमै हुन्छन्। कामना वासना पनि मनमा हुन्छ, काम वासना पनि, रिस पनि मनमै बसेको हुन्छ, लोभ पनि मनमा हुन्छ, मोह पनि मनमै हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो मनमा बस्यो, त्यो सबै भएको मन हो। यस्तै प्रकारले निश्चयात्मक बुद्धि, त्यो निश्चय गर्दा बुद्धि, डिसिजन लिने इन्टेलेक्चुअल पावर जो छ नि, अन्डरस्ट्यान्डिङ पावर जो छ त्यो बुद्धि हो। त्यस कारणले गर्दाखेरि त्यो निश्चय गर्न डिसिजन लिने जो क्षमता छ, डिसाइड गर्ने जो त्यो हो बुद्धि। यस्तै प्रकारले अहम कर्ता, अहंकार, अहम अभिमान गर्ने इगो, त्यसलाई अहंकार भनिन्छ, इगो। त्यो भयो। तेस्रो चिन्तन कर, त्यो चित्त। चिन्तन गरिरहँदैन मान्छेले, सोचिरहन्छ केही न केही।
त्यो सोचिरहनु हुँदा उसले चित्त भनेको अन्तःकरण एउटै हो, तर संकल्प विकल्प अनेक प्रकारका संकल्प इच्छा आकांक्षा डिजायर्सहरू गर्दाखेरि त्यो मन भयो, डिसिजन लिँदा बुद्धि, इगो हुँदा अहंकार, त्यस्तै प्रकारले चिन्तन गर्दाखेरि सोचिरहनु हुँदा चित्त भयो। एउटै हो। जस्तो प्रकारले एउटै मान्छे छ नि, एउटै मान्छेलाई गाडी चलाउँदा ड्राइभर भनिन्छ, भोजनालयमा बसेर किचनमा बसेर खाना पकायो भने भान्से भनिन्छ, गाई हेर्न गयो भने गोठालो भनिन्छ, कार्यालयमा बसेर कुनै कार्यकर्ता काम गर्यो भने त्यसलाई कार्यकर्ता भनिन्छ, अफसर भनिन्छ। मान्छे एउटै हो, तर गाडी चलाउँदा ड्राइभर, गाई हेर्दा गोठालो, किचनमा काम गर्दा भोजनहरू बनायो भने भान्से त्यसलाई कुक। त्यसै प्रकारले कार्यालयमा गएर कुनै काम गर्यो भनेदेखि त्यसमा अफसर कार्यकर्ता भनिन्छ। मान्छे एउटै हो, व्यक्ति एउटै हो, तर कार्यभेदले गर्दा उसको ड्युटी भिन्न भिन्न हुँदा उसको त्यो नाम पनि भिन्न भिन्न हुन्छ। त्यस्तै प्रकारले अन्तःकरण, यो इनर इन्स्ट्रुमेन्ट त्यो पनि एउटै हो, तर वृत्ति भेदले गर्दाखेरि चारवटा छन्, कार्यभेदले गर्दा चारवटा भयो। संकल्प विकल्प गर्दा मन, निश्चय गर्दा डिसिजन लिँदा बुद्धि, इगो अहंकार हुँदाखेरि अहंकार, चिन्तन गरिरहने सोचिरहने विचार गरिरहने हुँदाखेरि चित्त। यस्तो प्रकारले एकै अहंकार चार प्रकारको भयो। अब यी चारैवटा अन्तःकरणका देवता पनि छन् यिनीहरूका। मनका देवता हुन् चन्द्रमा, जो चन्द्रमा छन् नि, जुन त्यो मनका देवता हुन्। मनका देवता चन्द्रमा। बुद्धि र ब्रह्मा, बुद्धिका देवता हुनु ब्रह्मा, जो ब्रह्माजी छन् सृष्टिकर्ता हुने बुद्धिका देवता। त्यो बुद्धिपूर्वक भएको छ सबै, कुनै कार्य बुद्धिपूर्वक हुन्छ। केही बनाउने छ भने बुद्धि बिना केही बनिँदैन। आजभोलि कम्प्युटर भयो, सबै जति पनि टेक्निकल डेभलपमेन्ट जो पनि भएको छ, जति टेक्नोलोजीहरू जति पनि डेभलप भएका छन्, ती सबै के छन् त भन्दाखेरि बुद्धिको खेल हो सबै। रकेट बनाए, हेलिकप्टर बनाए, एरोप्लेन बनाए, विभिन्न प्रकारका यस्ता यन्त्रहरू बनाए, कम्प्युटर बनाए, मोबाइल बनाए, भिन्न भिन्न प्रकारका यस्ता उपकरणहरू सबै बनाए। यो सबै के हो त भन्दा बुद्धिको खेल हो। मनुष्यले बनाएको हुन्छ, मनुष्यकै बुद्धिको खेल हो यो सबै। अब मनुष्यले यस्तो बनाउन सक्छ नि, ईश्वरको बुद्धि कस्तो होला? सारा संसार विश्व ब्रह्माण्ड हाम्रा शरीरहरू सबै ईश्वरको सृष्टि, ईश्वरको कल्पना हो सबै, ईश्वरले बनाएको हुन्। अब हाम्रो शरीरमा हेऱ्यो भनेदेखि कुनै अब काँटी छैन, केही पनि छैन, ग्रुपिङहरू केही पनि छैन, हड्डी ठिक ठिक ठाउँमा बसेका छन्, चलिरहेका छन्, सबै एकदम ठिक ठाउँमा। नाक कान आँखा मुख सबै आफ्नो आफ्नो काम गर्दैछन्, खुट्टा सबै आफ्नो। यस्तो प्रकारले पशु प्राणी सबैको चलिरहेको छ। अब यो सामान्य थोरै हुन्छ, यो अब एकदम ईश्वरको सृष्टि हो यो सबै। त्यस कारणले गर्दाखेरि यो सबै बुद्धिको खेल हो यो। मनुष्य देवता, मनका देवता चन्द्रमा, बुद्धिका देवता ब्रह्मा, अहंकारका देवता। अब अन्तःकरण चारवटा छन् नि त, मन बुद्धि चित्त अहंकार। त्यसमा अहंकारका देवता हुन् रुद्र र चित्तस्य वासुदेव, चित्तका देवता हुन् वासुदेव। यी देवताले गर्दा यिनीहरू काम गर्दछन्। चन्द्रमा रूप देवताका कारणले गर्दाखेरि मन अत्यन्त सञ्चालन चलिरहन्छ। त्यसै प्रकारले बुद्धि रूप देवताका, बुद्धिका देवता हुन् ब्रह्म। ब्रह्म देवताको सामर्थ्य अनुसार बुद्धिले सबै डिसिजन लिन्छ, निर्णय गर्दछ। त्यस्तै प्रकारले अहंकार अभिमान गर्दछ। रुद्र देवताको आश्रय शक्तिद्वारा यसले अभिमान गर्दछ, अहंकार गर्दछ। त्यस्तै प्रकारले चित्त से वासुदेव, चिन्तन गर्दछ वासुदेव, चित्तको अभिमान देवता वासुदेव। यस्ता प्रकारले जान्नु पर्दछ, चिन्तन गर्नु पर्दछ, विचार गर्नु पर्दछ। र यस्ता प्रकारले वृत्ति भेदले गर्दाखेरि अन्तःकरण चार प्रकारको हुन्छ। भिन्न भिन्न प्रकारका मनले इच्छा गर्दछ, इच्छा संकल्प विकल्प। जस्तै प्रकारले म यसो गर्छु, म उसो गर्छु, यो मेरो होस्, मेरो यस्तो होस्, उस्तो होस्, यसो गरौँला, उसो गरौँला, यस्तो लगाउँला, उस्तो लगाउँला, यस्तो खाउँला, उस्तो लगाउँला, यहाँ जान्छु, त्यहाँ जान्छु, इत्यादि इत्यादि प्रकारका इच्छाहरू सबै के हुन्छ भन्दा मन।
यस्तो प्रकारका इच्छा हुँदा अन्तःकरणलाई मन बनिन्छ। अन्तःकरण एउटै हो, तर यस्ता प्रकारका इच्छा हुँदा म यसो गर्छु उसो गर्छु, यहाँ जान्छु त्यहाँ जान्छु, यो खान्छु यस्तो लाउँछु उस्तो लाउँछु, यी नाना प्रकारका इच्छा हुन्छन्, मनुष्यको मनमा डिजायर्सहरू हुन्छन्। यस्तो हुँदा त्यसलाई मन बनिन्छ। अब त्यही अन्तःकरणलाई जब कुनै विषयको निश्चय गर्दछ, डिसिजन लिन्छ, जस्तो प्रकारले यो सत्य हो, यो असत्य हो, यो नित्य हो, यो अनित्य हो, यो उचित हो, यो अनुचित हो, यो बन्धन हो, यो मुक्ति हो, यस्ता प्रकारको जो डिसिजन लिन्छ त्यसलाई त्यस्तो प्रकारको निर्णय लिँदा बुद्धि भनिन्छ। त्यही अन्तःकरणलाई बुद्धि भनिन्छ। त्यस्तै प्रकारले अहङ्कार, अन्तःकरणमा जति बेला अभिमान गर्न लाग्दछ, त्यस्तो प्रकारले मनुष्यले अभिमान गर्दछ नि, म यस्तो हुँ, म उस्तो हुँ, म यो हुँ त्यो हुँ, मैले यसो गरेँ, मैले त्यो गरेँ, यस्ता प्रकारका अभिमानहरू हुन्छन्, सबैमा हुन्छ नि। अब यो अभिमान गर्नु अहङ्कार हो, त्यस्तो नाम अहङ्कार हुन्छ। त्यस्तै प्रकारले चित्त, सोही अन्तःकरण जहिले कुनै गहिरो विषयको चिन्तन गर्न लाग्दछ, मनुष्यको दिमाग हातमा त सोचिरहन्छ, सोची चिन्तन गरिरहेको हुन्छ, सोचाइमै बिताउँछ मनुष्यले। सारा जीवनमा 80% लाइफ, 80% लाइफ चाहिँ सोचेर बिताउँछ, कल्पना गरेर बिताउँछ, चिन्तन गरेर। और हाम्रो चिन्तन गरेर, कुनै गहिरो स्टडी गरौँ, कुनै बुक्स भयो, कुनै तत्त्वको चिन्तन गरौँ, ईश्वरको चिन्तन गरौँ, आत्माको चिन्तन गरौँ भनेदेखि त उत्तम। तर अब खालि फाल्टुका चिन्तन गरेर जिन्दगी बिताउँदैछ। त्यो चिन्तन गर्दाखेरि चित्त भनिन्छ। चिन्तन गर्दैछ, यस्तो भयो त्यस्तो भयो, भूतकाल यस्तो बित्यो, वर्तमान यस्तो बित्यो, भविष्य कस्तो होला, के होला कस्तो होला भनेर मनुष्य सोचिरहन्छ, अनेक प्रकारका चिन्तनमा लाग्दछ। त्यस कारण गर्दा यसलाई चित्त भनिएको। यस्तो प्रकारले एउटै अन्तःकरण वृत्तिहरूले चारवटा हुन्छ, मन बुद्धि चित्त अहङ्कार। अन्तःकरण एउटै हो, निर्णय इन्स्ट्रुमेन्ट एउटै हो, तर वृत्तिभेदले गर्दाखेरि चार प्रकारको हुन्छ। यस्तो प्रकारले यहाँनिर बताइएको छ। एतेषां पञ्चतत्त्वानां मध्ये आकाशस्य राजस अंशात् वागेन्द्रियम सम्भूतम। अब यहाँ सात्विक अंशको बताइयो, पाँचवटा तत्व जो से 5 एलिमेंट, सप्तल 5 एलिमेंट, त्यसको सात्विक अंशका सम्बन्धमा बताइयो। सात्विक अंशको भिन्न भिन्न अंशबाट 5 सेन्स अर्गन, 5 ज्ञानेन्द्रिय उत्पन्न भए। त्यस्तै प्रकारले त्यसको कलेक्टिभ जो रूप छ सात्विक अंशको हो, त्यसबाट अन्तःकरण उत्पन्न भयो। अन्तःकरण 4 प्रकारको हुन्छ, यस्तो प्रकारले बताइयो। अब राजसिक 17 त अत्यन्त गुण छ, सात्विक अंशको त सक्यो, राजसिकतिर गरिन्छ। राजस अंशबाट के भयो त भन्दा, एतेषां पञ्चतत्त्वानां मध्ये आकाशस्य राजस अंशात् वागेन्द्रियम सम्भूतम। अब त्यो आकाशको राजस अंशबाट वागेन्द्रिय माने वाणी उत्पन्न भयो। वागेन्द्रिय, वागेन्द्रिय उत्पत्ति भयो। कर्मेन्द्रियमा एउटा छ नि त वाणी, बोल्नु, त्यो उत्पन्न भयो। त्यस्तै प्रकारले वायु राजस अंशात् पाणेन्द्रियम सम्भूतम। त्यस्तै प्रकारले अब आकाश, वायुको राजस अंशबाट पानी भनेको हात उत्पन्न भयो। पाणेन्द्रिय सम्भूतम, पाणेन्द्रिय उत्पन्न भयो, पानी माने हात। त्यस्तै प्रकारले बन्धे राजस अंशात्, अब बन्ने माने अग्निको राजस अंशबाट पाउ उत्पन्न भयो, पाउ उत्पन्न भयो। यसै प्रकारले हामीले बताउने जलच राजस अंशात् उपस्थ, जलको राजस अंशबाट उपस्थ उत्पन्न भयो। यसै प्रकारले पृथ्वीको राजस अंशबाट वायु इन्द्रिय उत्पन्न भयो। यस्तै प्रकारले एतेषां पञ्चतत्त्वानां समष्टि राजस अंशात् प्राण पञ्चकम सम्भूतम। यस्तै प्रकारले अब यो सप्तम 5 एलिमेन्टको भिन्न भिन्न राजस अंशबाट 5 सेन्स अर्गन्स अफ एक्सन उत्पन्न भए भने यसको कलेक्टिभ रूप जो छ राजस अंश, सबैको राजस अंशबाट प्राण उत्पन्न भए। 5 प्रकारका प्राण, प्राण अपन ध्यान विधान समान, यस्तो प्रकारका प्राण उत्पन्न भए। यस्तो प्रकारले बताइएको छ। अब किन त भन्दैन, यो मूल प्रकृति जो छ, मूल प्रकृति परम ब्रह्मको माया शक्ति मूल प्रकृति, त्यसलाई मूल प्रकृति पनि भनिन्छ। परम ब्रह्म परमात्माको जो त्रिगुणमय दिव्य शक्ति छ, डिभाइन पावर अफ सुप्रिम गॉड जो छ, त्यसलाई प्रकृति पनि भनिन्छ, नेचर पनि भनिन्छ, मूल प्रकृति भनिन्छ। अब हो त्यसैको सात्विक अंशबाट अघि बताए, राजस अंशबाट यस्तो प्रकारले आकाशको राजस अंशबाट
पानी, वाणी उत्पन्न भए वायुको राजसंशबाट, पानी हात उत्पन्न भए वन्यको राजसंशबाट, पाउ उत्पन्न भए जलको राजसंशबाट, उपस्थ इन्द्रिय र पृथ्वीको राजसंशबाट वायु इन्द्र उत्पन्न भए। एतेषां पञ्चतत्त्वानां समष्टि राजसंसार। अब यी सबै पाँचवटा तत्त्वको राजसंशबाट समष्टि कलेक्टिभ रूप जो छ त्यसकोबाट समष्टिबाट चाहिँ पाँचवटा प्राण उत्पन्न भएको हुन्छ। यस्ता प्रकारले हामीले बताइएको छ, यस्तो प्रकारले जान्नु पर्दछ। यसै गरी यहाँनिर बताउनुहुन्छ एतेषां पञ्चतत्त्वानां तमोगुण प्रधानानां पञ्चकरणेन पञ्चमहाभूतानि। अब यहाँनिर यो बताउनुभन्दा पहिला यो कुरो बुझ्नु पर्दछ। पाँचवटा प्राण जो छन्, प्राण माने हृदयमा श्वास प्रश्वास हुन्छ, जो श्वास चलिरहन्छ नि, श्वास आउँछ जान्छ चलिरहन्छ, यो हो प्राण। श्वास प्रश्वास यो हृदयमा रहन्छ। त्यसै प्रकारले अपान, अपान वायुद्वारा पेटमा जो छ त्यसलाई भएको मैला धैला जो बाहिर निकाल्छ त्यो पेट मुनि बसेछ अपान। समान खाइपिएका अन्न पानी इत्यादि वस्तुलाई सन्तुलन गर्दछ, त्यसलाई ब्यालेन्स बनाउँदछ नाभिमा बसेर डाइजेस्ट गरेर हो, त्यसलाई भनिन्छ समान। बिहान भनेको पुरा शरीरमा हुन्छ, पुरा शरीरमा बस्छ बिहान नामको वायु। यसै प्रकारले उदान, खाइपिएका वस्तुहरूलाई निल्ने काम र बोल्ने इत्यादि भोइसको काम गर्दछ उदान। यस्तै प्रकारले प्राण जो छन् यो पनि राजसंशबाट उत्पन्न भएको। एतेषां पञ्चतत्त्वानां तमोगुण प्रधानानां पञ्चकरणेन पञ्चमहाभूतानि भवन्ति। अब यो जुन चाहिँ पाँचवटा तत्त्व जो छन्, सत्तर 5 एलिमेन्ट जो छन्, तिनीहरूको राजस र तमस अंशबाट जे जे उत्पन्न भयो त्यो बताइयो। अब यहाँनिर तमस उत्पन्न हुने विषयलाई पनि अब स्पष्ट गरेर बताइन्छ। सात्विक अंश र राजस अंशको बताएपछि अब तमस अंशबाट के उत्पन्न भयो सम्बन्धमा पनि बताइन्छ। अब एतेषां पञ्चतत्त्वानां तमोगुण प्रधानानां पञ्चकरणेन पञ्चमहाभूतानि भवन्ति। अब यो सारा विश्व ब्रह्माण्ड छ नि, हाम्रो शरीरै छ। अब यो चाहिँ के छ त भन्दा यसमा सब डिभिजन भएको छ, पञ्चीकरण भएको छ। त्यसमा यता प्रत्येक वस्तुमा पाँचवटा तत्त्व छन्। अब त्यो कसरी भयो त भन्दा यहाँ स्पष्ट गरेर बताइन्छ, बुझिन्छ। पञ्चीकरण कथम, त्यो सब डिभिजन कसरी भयो, पञ्चीकरण कसरी भयो भन्दा यहाँ बताउनुहुन्छ एतेषु भूतेषु एकम भूतम। अब पाँचवटा तत्त्व छन्, आकाश वायु जल तेज र पृथ्वी पाँचवटा छन्। भिन्न भिन्न रूपले छन्, अलग अलग छन्। अलग अलग हुँदा आकाशलाई 2 भागमा गरिदिउँ। आकाशको 2 भाग गर्दा आधी आधी डिभाइड गर्दाखेरि आधी छोडिदिउँ आकाशकै रूपमा। त्यो आधीलाई 4 भाग बाँडिदिउँ, 4 भाग पारिदिउँ र 4वटामा मिलाइदिउँ। वायु तेज जल र पृथ्वीमा मिलाइदिउँ। त्यसै प्रकारले वायुलाई पनि 2 भाग गरिदिउँ। वायुलाई 2 भाग गरेर आधी छोडिदिउँ, आधीलाई 4वटा भागमा मिलाएर 4टा भाग गरेर 4वटामा मिलाइदिउँ। आकाश तेज जल र पृथ्वीमा मिलाइदिउँ। त्यस्तै प्रकारले तेजलाई पनि 2 भाग गरिदिउँ। 2 भाग गरेपछि आधी छोडिदिउँ तेजकै रूपमा, आधीलाई 4 भाग गरेर आकाश वायु जल र पृथ्वीमा मिलाइदिउँ। त्यस्तै प्रकारले जललाई पनि 2 भाग गरिदिउँ। जललाई 2 भाग गरेर जल आधी छोडिदिउँ, त्यो आधी जो जल छ 50% त्यसलाई 4 भाग गरेर 4टामा डिभाइड गरेर चाहिँ त्यसलाई 4टामा मिलाइदिउँ। आकाश वायु तेज त्यहाँदेखि पृथ्वीमा मिलाइदिउँ। त्यस्तै प्रकारले पृथ्वीलाई पनि 2 भाग गरिदिउँ। 2 भाग गरेर आधा छोडिदिउँ, आधालाई फेरि 4 भाग गरेर चाहिँ त्यसलाई अरू 4वटामा मिलाइदिउँ। आकाश वायु जल तेजमा मिलाइदिउँ। यस्तो प्रकारले 5 एलिमेन्टको सब डिभिजन भयो। सफ्ट 5 एलिमेन्टको सब डिभिजन एकदम एक अर्कामा आधी आधी गरेर मिलाएर त्यहाँबाट फेरि आधीलाई अरूमा मिलाइदिँदाखेरि यसलाई भनिन्छ पञ्चीकरणम। र यस्तो प्रकारले पञ्चीकरण भएपछि एतेभ्य पञ्चीकृतम पञ्चमहाभूतेभ्य चतुर्विध स्थूल शरीरम ब्रह्माण्डम, ब्रह्माण्ड मध्ये चतुर्दश भुवनानि सम्भूतानि। अब यस्ता प्रकारले सब डिभिजन भएर यस्तो प्रकारले पञ्चीकरण भएपछि सारा विश्व ब्रह्माण्ड जुन चाहिँ जसलाई चाहिँ
वर्ल्ड जो छ नि सारा विश्व ब्रह्माण्ड यो उत्पन्न भयो। अब यसमा 4 प्रकारका शरीर छन्। शरीर पनि 4 प्रकारका छन्। शरीर जो छ नि हाम्रो शरीर 4 प्रकारका छन्, जसमा चाहिँ 4 प्रकारका शरीर मध्ये एउटा चाहिँ उद्भिज। उद्भिज भनेको भुइँलाई छेडेर निक्लिने, भुइँबाट उम्रिने रुख झार पात वनस्पति यस्ता झारपात रुखहरू वृक्षहरू जो छन् यिनीहरू सबै उद्भिज हुन्, भुइँबाट उम्रिन्छन्, यो पनि शरीरै हुन्। यस्तै प्रकारले अर्को छ अंडज। अंडज माने अंडाबाट फोरेर उत्पन्न हुने, अंडाबाट निस्किने पशु पक्षी सर्प भ्यागुत्ता माछा यिनीहरू सबै अंडाबाट उत्पन्न हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो अंडाबाट उत्पन्न हुँदाखेरि यिनीहरू सबै अंडज हुन्। यस्तै प्रकारले अर्को छ स्वेदज माने पसिनाबाट उत्पन्न हुने। पसिना जो हुन्छ नि मनुष्यका शरीरमा पसिना जम्मा हुने जुम्रा उत्पन्न हुन्छ। जुम्रा मसिना खटमल जहाँ मैला धैला चकेको छ त्यहीँबाट उत्पन्न भइहाल्छन् कीटाणुहरू ब्याक्टेरिया। यस्ता प्रकारका जो छन् तिनीहरूलाई भनिन्छ स्वेदज। अब अर्को छ जरायुज। जरायुज माने पेटबाट उत्पन्न हुने, गर्भबाट उत्पन्न हुने। जस्तो प्रकारले मनुष्य हात्ती घोडा बाँदर भालु गाई भैँसी यिनीहरू सबै माताका पेटबाट उत्पन्न हुन्छन्। यस्तै प्रकारले 4 प्रकारका शरीर छन्। शरीर है 4 प्रकारका, मनुष्यको पनि शरीर हो, हात्तीको पनि शरीर हो, यी रुख झारपात वृक्षहरू पनि शरीर हुन्, जुम्रा इत्यादि पनि सबै शरीर हुन्, चराचुरुङ्गीहरू पनि सबै शरीर। यी 4 प्रकारका शरीरहरू उत्पन्न हुन्छन्। यो पञ्चीकृत पञ्चमहाभूतबाट यसैबाट सारा विश्व ब्रह्माण्ड पनि उत्पन्न भयो, यी 4 प्रकारका शरीरहरू पनि उत्पन्न भए। यस्ता प्रकारले जान्नु पर्दछ। यो शरीर के छ त भन्दाखेरि अब शरीरमा 5वटा तत्त्व छन् र कुनै पनि शरीरमा 5वटा तत्त्व 5 एलिमेन्ट छँदैछ। सबैमा छ 5 एलिमेन्ट, 5वटा तत्त्व सबैमा छन्। 5वटा तत्त्वदेखि भिन्न कुनैमा केही पनि छैन। त्यस कारणले गर्दाखेरि भिन्न भिन्न आकार प्रकारका छन्, डिजाइन भिन्न भिन्न छन्, नाम भिन्न भिन्न छन् होइन, तर ती सबैमा 5वटा तत्त्व छन्। आकाश जल तेज वायु पृथ्वी, यी 5 एलिमेन्ट सबैमा छन्। फलाममा पनि 5वटा छन्। कुनैमा पृथ्वी तत्त्व बेसी होला, कुनैमा जल तत्त्व बेसी होला। जस्तो प्रकारले हाम्रो शरीरमा पृथ्वी तत्त्व बेसी छ, मनुष्यको शरीरमा जल जो छन् त्यसमा पृथ्वी तत्त्व बेसी छ। आकाशमा उड्ने प्राणीहरू जो छन् तिनीहरूमा आकाश तत्त्व वायु तत्त्व छ। त्यस्तै प्रकारले पानीमा बस्ने माछाहरू जो छन् तिनीहरूमा जल तत्त्व बेसी हुन्छ। त्यस कारणले बिना पानी बाँच्न सक्दैनन् उनीहरू। हामी पृथ्वी बिना बाँच्न सक्दैनौँ। त्यस्तै प्रकारले आकाशमा उड्ने तत्त्व आकाशमा उड्न पाएनन् भने त्यसलाई बडा मुस्किल हुन्छ। त्यस कारणले गर्दाखेरि यी सबै शरीर छन्, तर यी सबैमा 5वटा तत्त्व विद्यमान छन्। यी 4 प्रकारका शरीर भुइँबाट उम्रिने, पसिनाबाट उत्पन्न हुने, अंडाबाट उत्पन्न हुने र गर्भबाट उत्पन्न हुने, यी 4 प्रकारका शरीरहरू उत्पन्न भए। यी 4 प्रकारका शरीरहरू 5वटै तत्त्वबाट बनिएका छन् र सारा विश्व ब्रह्माण्ड पनि 5वटै तत्त्वले बनिएको छ। यो ब्रह्माण्डमा चतुर्दश भुवनानि भनेको 14 भुवन छन्। चतुर्दश भुवन भनेको 14 भुवन, 14वटा भुवनहरू छन्, लोकहरू छन्। यसमा उँधो 7वटा उँभो 7वटा। अब 2टा त हामीले देखिरहेको छ, एउटा पृथ्वी लोक र अन्तरिक्ष लोक। पृथ्वी लोक र अन्तरिक्ष लोक 2टा त देखिरहेको छ, तर अब अरू पनि छन्, 12वटा छन्। उँभो 7वटा भू भुव स म जन तप सत्य, उँभो 7वटा, उँधो 7वटा अतल वितल सुतल रसातल महातल पातल यिनीहरू उँधो छन्। त्यस कारणले गर्दाखेरि यी 14वटा भुवनहरू चाहिँ यो पृथ्वीमा विश्व ब्रह्माण्डमा यो वर्ल्डमा यिनीहरू पर्दछन्। यिनीहरू सबै यो पञ्चकृत पञ्चमहाभूत भएर यस्तो प्रकारले उत्पन्न भएका छन्। र यस्तो प्रकारले यहाँनिर यो कस्ता प्रकारले हाम्रो शरीर इत्यादि उत्पन्न भयो, कस्ता प्रकारले सारा संसार विश्व ब्रह्माण्ड उत्पन्न भयो भन्ने सम्बन्धमा बताइयो। यस्तो प्रकारले यहाँनिर जान्नु पर्दछ। यति नै। हरि ओम तत्सत्।